स्वागत छ भाइ बहिनी तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। नेपाल अनलाइन स्कुलमा हामीले लास्ट टाइमदेखि ट्रिगोनोमेट्रीको पार्टहरू हेर्दैछौँ, क्लास टेनको अप्सनल म्याथको ट्रिगोनोमेट्रीको पार्टहरू। र ट्रिगोनोमेट्रीको पार्टहरू हेर्दै गर्दा फेरि हामीले मल्टिपल एङ्गल्स भ्याइसकेका छौँ। मल्टिपल एङ्गल्स, सब मल्टिपल एङ्गल्सको हामीले सबै सोल्युसन र सिडिसीको टेक्स्टबुकबाट पनि क्वेसन्सहरू हेरेर सकिसकेका छौँ। र त्यसै गरी हामीले मल्टिपल एङ्गल भ्याइसकेपछि लगभग हामीले ट्रान्सफर्मेसनको पनि प्रोडक्ट, ट्रान्सफर्मेसन अफ प्रोडक्ट एन्ड सम, यसको पनि सबै पार्टहरू भइसकेका छौँ। यसमा पनि हामीलाई खासै केही समस्या आएको थिएन। जस्ट हामीले ट्रान्सफर्मेसनसम्म आइपुग्दाखेरि चाहिँ हामीहरूलाई फर्मुला एकदम इम्पोर्टेन्ट रहेछ, फर्मुलाहरू एकदम चाहिने रहेछ। ट्रान्सफर्मेसन हेर्दाखेरि पनि हामीलाई मल्टिपल सब मल्टिपल एङ्गल्सको फर्मुलाहरू चाहिने रहेछ, अथवा हामीलाई अरू कम्पाउन्ड एङ्गल्सहरूको फर्मुला अथवा बेसिक ट्रिगोनोमेट्रिक फर्मुलाजहरू सबै चाहिने रहेछन् भन्ने कुरा हामीले बुझिसकेका छौँ। यो कुराहरू बुझिसकेपछि हामीले आजको क्लासमा पहिलो कुरा त हामीले फर्स्ट प्रायोरिटी त हामीले केलाई दिनु पऱ्यो भन्दाखेरि फर्मुलालाई है। फर्मुला एकदमै हामीले सबै फर्मुलाहरू भ्याउनु पऱ्यो। फर्मुला कसरी पढ्ने त्यो टिप्सहरू पनि मैले दिइसकेको छु। फर्मुला पढ्नको लागि त्यो हुनसक्छ तपाईँ चार्ट पेपरहरू बनाउनुहोस्, चार्ट पेपरमा फर्मुला लेखेर बिहान बेलुका हेर्ने गर्नुहोस् त्यो फर्मुलाहरूलाई, अथवा एउटा फर्मुला चिट सिट बनाउनुहोस्, अथवा फर्मुला बुक बनाउनुहोस् आफ्नो, अथवा प्ले कार्डमा फर्मुला लेखेर त्यसलाई याद गर्ने टेक्निकहरू फलो गर्नुहोस्। तर कसरी हुन्छ फर्मुला चाहिँ आफूले कण्ठ पार्नै पऱ्यो है ट्रिगोनोमेट्री, किनकि ट्रिगोनोमेट्रीमा फर्मुला हेर्नु हुँदैन भने तपाईँले भित्र इनसाइड पार्टमा जानै सक्नु हुँदैन क्या। त्यसपछि फर्मुला आइसकेपछि पनि ट्रिगोनोमेट्रीमा के हुन्छ भने एउटै क्वेसनलाई डिफ्रेन्ट टेक्निक्सले है, एउटा मात्रै टेक्निक हुन्छ भने छैन है, डिफ्रेन्ट टेक्निक्सले हामीले सल्भ गर्नुपर्ने हुन्छ। सो हामीले टेक्निक्सहरू जान्नको लागि गेटवे भनेको हाम्रो के भयो त, त्यसमा जाने बाटो के भयो त, हाम्रो फर्मुला भयो है। त्यो टेक्निकसम्म पुग्नको लागि पहिलो कुरो फर्मुला जान्नु पऱ्यो। मैले फर्मुलालाई एकदमै धेरै इम्पोर्टेन्स दिइरहेको छु है, लास्ट भिडियोजहरूबाट पनि धेरै इम्पोर्टेन्स छ भनेर मैले भनिसकेको छु। यो कुराहरू कतिको हेरिरहनु भएको छ, फर्मुलाहरू हेरिरहनु भएको छ भने यसलाई सकेसम्म आफूले साथीहरूलाई पनि यही कुराहरू पढाउने, यही कुराहरू पढाउँदाखेरि अझ आफूलाई पनि आउने हुन्छ, त्यो कुराहरू गर्नुहोस्। फर्मुलाहरू छोड्दै नछोड्नुहोस् है कुनै पनि फर्मुला। र लास्ट टाइम हामीले मल्टिपल सब मल्टिपल एङ्गल्स र ट्रान्सफर्मेसन भ्याइसकेपछि अबको टर्ममा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हेर्छौँ है त। कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हो यो हेर्छौँ भने। सो यो कुरामा जानुभन्दा अगाडि मैले एउटा कुरो भन्न चाहेँ है, हामीले लास्ट टाइमदेखि भन्दैछौँ, मैले सुरुमा ट्रिगोनोमेट्री सुरु गर्ने बेलामा एउटा कुरा भनेको थिएँ क्या, ट्रिगोनोमेट्री हो, एज द नेम सजेस्ट, ट्रिगोनोमेट्री भनेर मैले यो टर्म पहिला पनि एक्सप्लेन गरेको थिएँ। ट्रिगोनोमेट्री भनेको तिनवटा एङ्गलको मेजरमेन्टलाई ट्रिगोनोमेट्री भनिएको हो भनेर भनेको थिएँ। यो कुरालाई कतिको याद गर्नुभएको छ, यदि यो कुरा याद गर्नुभएको छ भने कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजमा हामीले गर्ने एउटै कुरा हुन्छ क्या। खासमा एउटै कुरो त हामीले बुझ्नुपर्छ पहिला सुरु, यो भनेको ओभरभ्यू, एज अ ओभरभ्यू कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजमा मैले यो किन तिनवटा एङ्गलको कुरा किन ल्याएँ भन्दाखेरि अन्तिममा हामीले गर्ने भनेको एउटा ट्राइङ्गलको है, ट्राइङ्गलको एङ्गलको समलाई लिएर हामीले यो कुरा गर्ने हो, भनेको एउटा एङ्गल अर्को एङ्गल अर्को एङ्गल तिनवटा एङ्गलको सम, बिकज हामीलाई थाहा छ नि त एङ्गल ट्राइङ्गलको एङ्गल्सहरूको सम भनेको 180 डिग्री हुन्छ हो। ट्राइङ्गल पढ्ने बेला ट्राइङ्गलको बेसिक एक्सपेरिमेन्टल प्रुफ अथवा बेसिक फर्स्ट आइडेन्टिटी भनेको के हो त, ट्राइङ्गलको इट्स सम अफ सम्स अफ अल दि एङ्गल अफ अ ट्राइङ्गल इज 180 डिग्री, यो कुरो पढेको हो होइन। अनि कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजमा पनि हामी यही 80 डिग्री र 90 डिग्रीलाई नै लिएर हाम्रो आइडेन्टिटिजहरू प्रुभ गरिरहेको हुन्छौँ हो। यदि यो हो भने पहिला सुरु त बुझ्नु पऱ्यो नि हामीले होइन, कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजमा यो आइडेन्टिटिज भनेको चाहिँ के हो त, कन्डिसनल आइडेन्टिटिज नै भनौँ न होइन। कन्डिसनल आइडेन्टिटिज भनेको के हो, तपाईँलाई आइडेन्टिटिज बुझ्नु हुँदैन भने एउटा कुरो के बुझ्नुहुन्छ भन्दाखेरि एउटा राम भन्ने मान्छे छ हो, राम भन्ने मान्छे छ भने उसको आइडेन्टिटी भनेको अथवा उसको आइडेन्टिटी भनेको नै उसको नागरिकतामा भएको नाम अथवा उसको आइडेन्टिटी कार्डमा भएको नाम होइन। सपोज के छ अरे उसको राम के छ, राम बहादुर छ अरे हो, राम बहादुर छ भने उसको यो
के भयो त आइडेन्टिटी भयो र कुनै कन्डिसन यसमा हाल्दैनौँ हामीले होइन रामबहादुर इज रामबहादुर वेन हि इज एट होम होइन अनि हामी त स्कुलमा त हामीलाई बहादुर भन्दाखेरि त अलिकति अब हामी साथीहरू त के कस्तो हुन्छ भन्दाखेरि यो बहादुर किन राखिराख्नु पऱ्यो आफ्नो नाममा भन्ने खालको हुन्छौँ नि होइन स्कुलमा चाहिँ के हुन्छ अरे उसलाई स्कुलमा चाहिँ उसको नामलाई साथीहरूले के भन्छन् ऱ्याम भन्छन् अरे क्या राम होइन आरएएम ऱ्याम होइन उसलाई अलिकति अब हाम्रो त अलिकति बानी छ नि त होइन अलिकति मोडर्न हुने खालको मोडर्न हुनु पऱ्यो होइन उसको खास उसको आइडेन्टिटी के हो त उसको रियल आइडेन्टिटी रामबहादुर हो तर उसको उसलाई स्कुलमा के भन्छन् त ऱ्याम भन्छन् साथीहरूले ऱ्याम उसलाई एउटा हाइफाई गरेर बोलाउने नाम हो कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटी भनेको नि के हो त कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको पनि त्यो भनेको चाहिँ यस्तो एउटा आइडेन्टिटिज हो होइन आइडेन्टिटी एउटा हो एउटा आइडेन्टिटी हो जुन चाहिँ कुनै कन्डिसनमा गएर ट्रु हुन्छ जस्तै रामको रियल आइडेन्टिटी यो घरको कन्डिसनमा रामबहादुर यो ट्रु हुन्छ है होमको कन्डिसनमा चाहिँ रामबहादुर ट्रु हुन्छ स्कुलको कन्डिसनमा के हुन्छ त ऱ्याम भन्ने चाहिँ ट्रु हुन्छ ऱ्याम है यसलाई यसरी बुझियो भने अब ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेकोलाई कसरी बुझ्न सकिन्छ जेनरल्ली ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको चाहिँ के भन्दाखेरि गिवन कन्डिसन है कुनै पनि गिवन कन्डिसनमा होइन एउटा आइडेन्टिटी ट्रु हुन्छ भने होइन कुनै पनि गिवन कन्डिसनमा एउटा आइडेन्टिटी ट्रु हुन्छ भने त्यसलाई चाहिँ कन्डिसनल आइडेन्टिटिज भनेर भनिन्छ क्या के भनिन्छ त कुनै पनि गिवन कन्डिसनमा एउटा आइडेन्टिटी ट्रु हुन्छ भने त्यसलाई कन्डिसनल आइडेन्टिटी भनिन्छ भयो है फर इक्जाम्पल मैले के अरे त एक्स प्लस वाई प्लस जेड इज इक्वल्स टु 180 डिग्री एउटा आइडेन्टिटी हो नि होइन यो एउटा ट्राइङ्गलको एउटा कन्डिसन आइमिन यो एक्स प्लस वाई प्लस जेड भनेको एउटा ट्राइङ्गलको एङ्गल्सहरूको सम भनेको एउटा कन्डिसन हो यो कन्डिसनमा चाहिँ यो आइडेन्टिटी ट्रु भएको छ नि एक्स वाई र जेडको टोटल सम भनेको हामीले 180 डिग्री मानेको छौँ नि कुन कन्डिसनमा त यो यदि यो ट्राइङ्गल भएको एउटा इन्क्लोज्ड फिगर हो एउटा फिगर इन्क्लोज्ड भएर ट्राइङ्गल भएको छ भने यो एक्स प्लस वाई प्लस जेड भन्ने आइडेन्टिटी ट्रु हुन्छ 180 डिग्री हुन्छ त्यो ट्रु हुन्छ राइट हो यसरी नै आइडेन्टिटी भनेको नै ट्रिगोन कन्डिसनल आइडेन्टिटी भनेको नै आइडेन्टिटी विच आर ट्रु अन्डर सम गिभन कन्डिसन्स कस्तो त कुनै गिभन कन्डिसनभित्र आइडेन्टिटी ट्रु हुन्छ भने त्यसलाई नै ट्रिगो कन्डिसनल आइडेन्टिटिज भनिन्छ अब ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको कुरा गर्नुपर्छ हामी त होइन ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको कुरा गर्नुपर्छ अब ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भन्दा साथ मैले अघि नै भनिसकेँ ट्रिगोनोमेट्री तिनवटा एङ्गलको मेजरमेन्ट ट्रिगोनोमेट्री हो जस्तै हामीले के गर्न सकिन्छ ट्रिगोनोमेट्रिक आइडेन्टिटी भन्दा साथै तिनवटा एङ्गलको मेजरमेन्टसँग अथवा तिनवटा भन्दा बढी तर कति हुनु पऱ्यो त एङ्गलको मेजरमेन्ट हुँदाखेरि 180 डिग्री हुनु पऱ्यो सम हो त्यो हेरेर त्यसरी एउटा कन्डिसन होइन त्यो पनि एउटा कन्डिसन भयो नि त होइन त्यसरी नै फिक्स हुन्छ अब ट्राइङ्गलको सम त फिक्स नै हुन्छ तर हाम्रो आइडेन्टिटी त हामीले त्यो त्यसलाई त्यसरी मान्न सक्यो नि त जस्तै तिनवटा एङ्गलको समको आइडेन्टिटी भनेको ए प्लस बी प्लस सी इज इक्वल्स टु 180 डिग्री हो यो एउटा ट्रिगोनोमेट्रिक आइडेन्टिटी हो यसरी हामीले ट्रिगोनोमेट्रिक आइडेन्टिटी भनेको के रहेछ होइन यसलाई कसरी बुझ्ने भन्ने कुरो बुझ्न सकियो जेनरली के हुन्छ भन्दाखेरि सम अफ एङ्गल अफ अ ट्राइङ्गलको टर्ममा बाउन्ड हुन्छ क्या ट्रिगोनोमेट्रिक आइडेन्टिटी भनेको चाहिँ जेनरली नहुनु यो हाम्रो रुल नै हो क्या सम अफ एङ्गल्स अफ अ ट्राइङ्गल सम अफ एङ्गल्स अफ अ ट्राइङ्गलमा बाउन्ड हुन्छ भने नै होइन सम अफ एङ्गल्स अफ अ ट्राइङ्गलमा बाउन्ड हुन्छ भने त्यो नै हाम्रो के हो त कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटी हो बिकज हामीले यो ट्रिगोनोमेट्रीमा डिल गर्ने ट्रिगोनोमेट्रिक आइडेन्टिटी चाहिँ हामीले के कोसँग बाउन्ड भएको डिल गर्छौँ त सम अफ एङ्गल्स अफ अ ट्राइङ्गल्ससँग बाउन्ड भएको डिल गर्छौँ सो कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हियर इन ट्रिगोनोमेट्री डिल्स विथ दि सम्स अफ एङ्गल्स अफ अ ट्राइङ्गल यति बुझ्न सकिन्छ है यति बुझ्नलाई केही गाह्रो भएन हामीलाई यो सिम्पल कुरा नै हो अब हामीले यति सिम्पल कुरा बुझिसकेपछि त अब हामीलाई चाहिने फर्मुलाहरू त हामीले हेर्नु पऱ्यो नि बिकज हामी कुनै पनि च्याप्टरमा यतिकै जम्प गर्दैनौँ है हामीलाई के फर्मुला चाहिन्छ त्यो हामी हेर्छौँ अनि मात्रै जम्प गर्छौँ है यतिकै जम्प गर्न थाल्यौँ भने फेरि हामीलाई पछि हामी आफैलाई गाह्रो पर्न सक्छ सो हामीलाई चाहिने कुरा हामी पहिला हेर्छौँ है त अब फर्स्ट अफ अल चाहिने फर्मुला है हामीलाई चाहिने फर्मुला भनेको के हो त
ए प्लस बी प्लस सी इज इक्वल्स टू पाई. पाई भनेको थाहा छ नि, हामी बुझ्छौँ नि होइन, वेयर पाई इज इक्वल्स टू 180 डिग्री, राइट. यति हो भने कन्डिसनल ट्रिगोनोमेट्री आइडेन्टिटीमा हामीले यो कन्डिसन भनेको हाम्रो एउटा सम्स अफ एङ्गल्स अफ अ ट्राइङ्गलबाट आएको एउटा बेसिक आइडेन्टिटी हो. बेसिक आइडेन्टिटी यो हो भने अब यो बेसिक आइडेन्टिटीलाई युज गरेर हामीले अरू के गर्न सक्छौँ त्यो पनि हेरौँ है त. पहिला सुरु ए प्लस बी इज इक्वल्स टू पाई माइनस सी मान्न सक्यो एउटा हो. सीको मैले प्लेस ट्रान्सफर्म गरेँ भने, र त्यसपछि बी प्लस सी इज इक्वल्स टू पाई माइनस ए गर्न सकेँ जब मैले एको प्लेस ट्रान्सफर्म गरेको छु. अनि फेरि अर्को के हुन्छ त, ए प्लस सी इज इक्वल्स टू पाई माइनस बी भनिदिएको छु. यहाँ के अरे त मैले बीको प्लेस ट्रान्सफर्म गरेको छु हो. यसरी गर्दा फेरि के भएको छ, जस्ट मैले यहाँ चाहिँ एउटा ए प्लस बी प्लस सी इज इक्वल्स टू पाई हाम्रो बेसिक आइडेन्टिटीमा प्लेस ट्रान्सफर्म गरेको छु. ए बी सीको प्लेस ट्रान्सफर्म गरेर एउटा कन्डिसन निकालेको छ है. यो के हो त, कन्डिसन हो है हाम्रो लागि. अब हामीले ट्रिगोनोमेट्रीमा के हेर्छौँ त, साइन कस ट्यान यिनीहरूको आइडेन्टिटी हेर्ने हो होइन. अब यो हेर्छौँ भने के हुन्छ यो हेरौँ है त. पहिला सुरु त साइनको हेरौँ है, फर्स्टली भनौँ न यसलाई है. फर्स्टली साइनको हेर्दाखेरि साइन ए प्लस बी इज इक्वल्स टु साइन 180 डिग्री माइनस सी हुन्छ राइट. बिकज माथिको साइन ए प्लस बी इज इक्वल्स टु पाई माइनस सी भन्ने कन्डिसन छ नि. साइन ए प्लस बी इज इक्वल्स टु पाई माइनस सी कन्डिसनमा हामीले दुवै साइडमा साइनले मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ त, साइन ए प्लस बी इज इक्वल टु साइन 180 डिग्री माइनस सी. यो साइनको कन्डिसनमा गयो नि अब राइट, साइनको कन्डिसनमा जान्छ. र 180 डिग्री माइनस सी भनेको के हो त, साइन 180 डिग्री माइनस सी भनेको हाम्रो के हो, इज इक्वल्स टु साइन माइनस सी हो. यति हो, यति हो भने अब फेरि हामीलाई अर्को के थाहा छ त, हामीलाई थाहा भएको कुरा त हामीले युज गर्नु पऱ्यो पऱ्यो नि राइट. अब साइन 180 भन्दा पनि हामी यो हेरौँ त, साइन 180 डिग्री माइनस सी. बिकज हामीलाई के थाहा छ, हामीले पहिला पनि ट्रिगोनोमेट्रिकल रेसियोसमा हामीले के हेरेको छौँ त, साइन 180 डिग्री माइनस थिटा भनेको के हुन्छ त, जेनरल्ली साइन थिटा हुन्छ. सो हाम्रो यहाँ माइनस सी होइन है, साइन के हुन्छ, यो साइन सी हुन्छ राइट. अब हामीले यसै गरी साइन 180 डिग्रीसँग गर्दैछौँ यो, किनकि हाम्रो यो पाई भनेको त 180 हो राइट. 180सँग हामीले गर्ने हो, ट्रान्सफर्म गर्ने हो. अब अर्को एउटा हेरौँ त, साइन बी प्लस सी इज इक्वल्स टु साइन 180 डिग्री माइनस ए हुन्छ राइट. अब यो 180 लेख्नै परेन हामीले, र 180 लेख्दैनौँ भने यदि हामीले यो त पाई लेख्न सक्छौँ, पाई माइनस सी, बिकज हामी पाईले रिप्रेजेन्ट गर्छौँ ट्रिगोनोमेट्रिक आइडेन्टिटिज कन्डिसनल आइडेन्टिटिजहरूलाई पाईले रिप्रेजेन्ट गरिरहेको हुन्छौँ हो. र 180 डिग्री माइनस ए हो है सर, यो ए हो. 180 डिग्री माइनस एको के हुन्छ त, साइन 180 माइनस थिटाको साइन थिटा हुन्छ. यो नै के भयो त, फेरि साइन ए भयो. अब फेरि साइन ए प्लस सी इज इक्वल्स टु साइन पाई माइनस बी हुन्छ हो. यो भनेको साइन बी हुन्छ, साइन ए साइन बी साइन सी. यसमा हामीलाई केही कन्फ्युजन छ त, छैन नि राइट. अब त्यसपछि सेकेन्डली कुराहरू, अब कसको टर्ममा पनि हामीले हेर्नु पऱ्यो. कसको टर्ममा हेर्छौँ भने कस ए प्लस बी इज इक्वल्स टु के हुन्छ त, कस पाई माइनस सी हुन्छ. यो भनेको के हुन्छ त, कस 180 डिग्री माइनस सिटा भनेको के हो त, माइनस कस सिटा हो नि होइन. यो भनेको के हुन्छ त, माइनस कस सी हुन्छ. त्यसै गरी कस बी प्लस सी हुन्छ इज इक्वल्स टु कस पाई माइनस ए हुन्छ. यो भनेको माइनस कस ए हुन्छ राइट. त्यसै गरी कस के हुन्छ त, सी प्लस ए हुन्छ हो, अथवा ए प्लस सी, ए प्लस सी हुन्छ. यो भनेको कस पाई माइनस बी हुन्छ. यो भनेको के हुन्छ त, माइनस कस बी हुन्छ. यति हुन्छ नि राइट. यति हुन्छ भने अब हामीले साइन कस अर्को के गर्न सक्छौँ, ट्यानको गर्न सक्ने भयौँ
थर्डली हेर्नुहोस् है, थर्डली के हुन्छ त, टेन ए प्लस बी इज इक्वल्स टु टेन पाई माइनस सी हो। अब हामीलाई के छ, के थाहा छ त, टेन 180 डिग्री माइनस थिटा भनेको के हो त, फेरि माइनस टेन थिटा हो हो, त्यो भने के हुन्छ त, माइनस टेन सी हुन्छ हो। र त्यसै गरी टेन बी प्लस सी इज इक्वल्स टु टेन पाई माइनस ए हुन्छ हो, यो भनेको के हुन्छ त, माइनस टेन ए हुन्छ। र त्यसै गरी टेन ए प्लस सी इज इक्वल्स टु टेन पाई माइनस बी इज इक्वल्स टु माइनस टेन बी हुन्छ, हुन्छ नि है। यति हुन्छ भने अब हामीले यहाँ बुझ्नुपर्ने कुराहरू हुन्छ नि है, यी हाम्रा 180 डिग्रीको टर्ममा भयो राइट, भनेको ए प्लस बी प्लस सी इज इक्वल्स टु पाई। यदि हामी 180 डिग्रीको टर्ममा गर्छौँ भने यी ट्रिगोनोमेट्रिक आइडेन्टिटिजहरूलाई हामीले युज गर्न सकियो। यदि हामी पाई बाई टूको टर्ममा गर्छौँ भने त्यहाँ पनि हाम्रो छुट्टै ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको कुरा आउँछन्। जस्तै हेरौँ, मैले यसलाई अलिक तल गरिदिएँ, हेर्नुहोस् है त, हामीसँग पहिला के छ त, ए प्लस बी प्लस सी इज इक्वल्स टु पाई छ एउटा राइट, यो छ भने अब ए अपन टू प्लस बी अपन टू प्लस सी अपन टू, यदि हामी मल्टिपल र सब मल्टिपल एङ्गलको टर्ममा हेर्छौँ भने यो सब मल्टिपल एङ्गल भन्न मिल्यो नि यसलाई राइट, यो भनेको पाई अपन टू हुन्छ। अब पाई अपन टू भनेको कति हो, 90 हो राइट। त्यो हुन्छ भने अब यसको नि कन्डिसन्सहरू के हुने भयो त, ए अपन टू प्लस बी अपन टू इज इक्वल्स टू पाई अपन टू माइनस सी अपन टू, यो एउटा कन्डिसन भयो। अर्को ए अपन टू प्लस सी अपन टू इज इक्वल्स टू पाई अपन टू माइनस बी अपन टू, यो अर्को कन्डिसन भयो राइट। अनि अर्को के हुनसक्छ त, ए अपन टू बी अपन टू प्लस सी अपन टू इज इक्वल्स टू पाई अपन टू माइनस कति हो त, ए अपन टू राइट। यति तिनवटा यहाँ पनि कतिवटा हुनसक्यो, तिनवटा सब मल्टिपल एङ्गलको टर्ममा हेर्ने हो भने तिनवटा कन्डिसन्स हुनसक्यो नि। अब यसलाई पनि हेर्ने हो भने, अब साइनकै टर्ममा हेर्ने हो भने साइन ए अपन टू प्लस बी अपन टू इज इक्वल्स टु साइन पाई अपन टू माइनस सी अपन टू हुन्छ राइट। अब यो भनेको कति हो त, फेरि साइन 90 माइनस थिटाको टर्ममा आयो राइट। साइन 90 माइनस थिटा भनेको के हुन्छ त, कस थिटा हुन्छ, कस 90 माइनस थिटा भनेको साइन थिटा हुन्छ, टेन 90 माइनस थिटा भनेको कट थिटा हुन्छ राइट। यो हुन्छ नि, अब के भयो त, यो कस सी अपन टू हुन्छ, हुन्छ नि। अब यसै गरी अब साइनको अर्को नि गऱ्यौँ रे हो, साइन ए अपन टू प्लस सी अपन टू इज इक्वल्स टु साइन पाई अपन टू माइनस बी अपन टू हो, बुझ्नु भएको छ तपाईँहरूले यो कुरा। अब अघि हामीले के गर्दैछौँ त, 180 डिग्री माइनस थिटा गर्दैछौँ भने हामी के गर्दैछौँ त, 90 डिग्री माइनस थिटा गर्दैछौँ नि त, होइन र बेस त यो हो नि त, 90 डिग्री माइनस थिटाको बेस हो नि त हामीसँग त, होइन। 90 डिग्री माइनस थिटाको बेस गरिसकेपछि अब यो के हुने भयो त, कस बी बाई टू हुने भयो हो। यति हुन्छ भने अब फेरि हामीले साइन बी बाई टू प्लस सी बाई टू इज इक्वल्स टु साइन पाई बाई टू माइनस ए बाई टू हुन्छ, हुन्छ नि यति कुरा, होइन। यति हुन्छ भने यो फेरि के हुने भयो त, कस ए बाई टू हुने भयो। यसै गरी कसको टर्ममा गर्छौँ भने हामी फेरि के हुन्छ त, यदि कसको टर्ममा है, कसको टर्ममा गर्छौँ भने हाम्रो के निक्लिने भयो त, साइन ए बाई टू निक्लिन्छ एउटा, अर्को साइन बी बाई टू निक्लिन्छ, अर्को साइन सी बाई टू निक्लिन्छ। यो कसरी निक्लिन्छ मैले भन्नुपर्छ र, किनकि यो भनेकै हाम्रो के हो त, फेरि यसकै पाटो आउँछ, यसको पाटो के आउँछ त, अघि यहाँ साइन थियो, नेक्स्ट टर्म हाम्रो के हुन्छ त, कस हुन्छ, अनि कसबाट एन्सर आउँछ, एन्सर फाइनली के आउँछ त, साइनकै आउँछ हो। र त्यसै गरी टेनको टर्ममा हेर्ने हो भने पनि है, ल ठिक छ, म यो पनि गरिदिन्छु नि त, केही भएन,
कसको पनि गरिदिनु छु, तपाईँले अझ बढी बुझ्नुहुन्छ, बेटर बुझ्नुहुन्छ। कस ए अपन टू प्लस बी अपन टू इज इक्वल्स टू कस पाई बाई टू माइनस सी अपन टू हुन्छ, राइट? यो भनेको के हो त? साइन सी अपन टू हो। कसरी भयो? किनकि कस 90 माइनस थेटा के हो त? साइन थेटा हो। अब फेरि के हुन्छ त? कस बी अपन टू प्लस सी अपन टू इज इक्वल्स टू कस पाई बाई टू माइनस ए अपन टू, राइट? यो भनेको के हुन्छ त फेरि? साइन ए अपन टू हुन्छ। अनि फेरि अब के आयो? कस ए र बी आइसक्यो, बी र सी आइसक्यो, अब के आउँछ त? ए र सी कहाँ? ए अपन टू प्लस सी अपन टू इज इक्वल्स टू कस पाई बाई टू माइनस बी अपन टू इज इक्वल्स टू के हुन्छ हाम्रो? यो भनेको साइन बी अपन टू हुन्छ। यति गरेर हुन्छ नि। अब यसै गरी ट्यानको टर्ममा पनि यही हुने हो है, हेर्नु है। टेन ए अपन टू प्लस बी अपन टू इज इक्वल्स टू टेन पाई अपन टू माइनस सी अपन टू हो। यो भने के हुन्छ त फेरि? कट सी अपन टू। वाई कसरी हुन सक्यो? टेन 90 डिग्री माइनस थीटा भनेको के हो त फेरि? कट थीटा हो। कट थीटा भएपछि के भन्नुभयो? कटको टर्ममा आउने भयो एन्सर हाम्रो। यसमा केही कन्फ्युजन छ त? छैन नि है। अब नेक्स्ट कुरा हेरौँ है त। टेन बी अपन टू प्लस सी अपन टू इज इक्वल्स टू टेन पाई अपन टू माइनस ए अपन टू इज इक्वल्स टू कट ए अपन टू हुन्छ। र त्यसै गरी टेन ए अपन टू प्लस सी अपन टू इज इक्वल्स टू टेन पाई अपन टू माइनस बी अपन टू, यो माथिको ए हो है, थेटा पनि फेरि, इज इक्वल्स टू कति हुन्छ? कट बी अपन टू हुन्छ। कुनै कन्फ्युजन छ र यसमा? छैन नि है। अब यति त भइ नै हाल्यो हाम्रो होइन, यसमा त हामीलाई कुनै कन्फ्युजनै छैन। अब मल्टिपल एङ्गलको टर्ममा दियो भने है, इफ मल्टिपल एङ्गलको टर्ममा दियो भने सपोज के भयो अरे एउटा हाम्रो कन्डिसन्स भन्दा फेरि, मैले अहिले फर्मुलाकै एक्सप्लेनेसन गरिरहेको छु है, खासै केही गरेको छैन। तपाईँहरूले किन मैले यो फर्मुलाको एक्सप्लेनेसन गरिरहेको होला भनेर भन्न सक्नुहुन्छ होइन। अब फर्मुला चाहिँ किन चाहियो यति धेरै भनेर नि सोच्न सक्नुहुन्छ। तर के हुन्छ जेनरली भन्दा फेरि, यदि हामी फर्मुलाको राम्रोसँग नलेज हुँदैन हामीलाई, अनि फर्मुला हामी बेसिक कुराहरू फर्मुलामा यो कुरा कसरी आयो भन्ने कुरो बुझ्दैनौँ, अनि सोल्युसनमा आइसकेपछि ओहो यो त कताबाट आएछ भन्ने एउटा गाह्रो पर्छ क्या कता कता। किनकि धेरै विद्यार्थीलाई पढ्छ, इभन मलाई पनि परेको थियो त्यो कुरा है। म पनि अब कस्तो हुन्छ भन्दा फेरि, पढ्यो सोल्युसन हेऱ्यो, हेर्न त सोल्युसन यसरी गरेको रहेछ त भन्यो, तर फर्मुलामै आएको बेसिक कुरा पनि होइन, कसरी आयो त यो चाहिँ कसरी आयो त भन्ने कुरो एउटा कन्फ्युजन भइरहेको रहेछ क्या। त्यो भएर हेर्नुहोस् है, अब हामीले पनि यहाँ के गरेको छ, ट्रान्सफर्मेसनको फर्मुला यहाँ पनि युज गरेको छ नि, ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको फर्मुला हामीले यहाँ पनि युज गरेको छौँ नि होइन र, एउटा मात्रै फर्मुला युज गरेको छौँ र। त्यही भएर सबै फर्मुलाको राम्रोसँग नलेज गरेर भयो भने हामीलाई ट्रिगोनोमेट्री सल्भ गर्नलाई गाह्रो हुँदैन क्या। किनकि धेरै भाइ बहिनीहरू आत्तिनी गर्नुहुन्छ क्या ट्रिगोनोमेट्री भन्न साथै डराउने खालका होइन, अब ट्रिगोनोमेट्री भन्न साथ ओहो मलाई त केही पनि आउँदैन, ट्रिगोनोमेट्रीले मेरो अब अप्सनल म्याथ नै डुबाउँछ, त्यो होइन क्या। ट्रिगोनोमेट्रीको फर्मुला राम्रोसँग आउँछ भने अप्सनल म्याथ, इभन ट्रिगोनोमेट्रीको फर्मुला आएन भने हामी साइन्स पढ्दा फेरि क्लास 11-12 गएर पनि कति दुःख पाउनुपर्छ क्या। त्यो एक्सपिरियन्स छ है, धेरैको छ त्यो एक्सपिरियन्स, धेरैले त्यो एक्सपिरियन्स गर्नुभएको छ, तर रियलाइजेसन धेरै कम छ है, किनकि बेस भनेको यही हो, ट्रिगोनोमेट्री बेस हो। अहिले राम्रोसँग पढ्नुहुन्छ पछिलाई गएर पनि सहिले हुन्छ, अहिले राम्रोसँग पढ्नु हुँदैन पछिलाई गएर नि गाह्रो हुन्छ है। ल हेर्नुहोस् है, एउटा ए प्लस बी प्लस सी इज इक्वल्स टू पाई, मैले के भनेको थिएँ है, सब मल्टिपल होइन मल्टिपल एङ्गलको टर्म हेर्छु म, अब टु ए प्लस टु बी प्लस टु सी इज इक्वल्स टू मैले टू पाई गरेँ हो। अब यसलाई मैले कसरी हेर्न सकेँ हेर्नुहोस् है, साइन टु ए प्लस टु बी इज इक्वल्स टू साइन टु पाई माइनस टु सी हुन्छ, राइट? अब यो भनेको के हुन्छ त, 180 इन्टु टू हो त्यो भनेको त, त्यही 360 हो, राइट? अब साइन 360 माइनस थेटा भनेको के हो त फेरि? साइन 180 माइनस थेटा भनेको साइन थेटा थियो, साइन 360 डिग्री माइनस थेटा भनेको कुन हुन्छ त हाम्रो? माइनस साइन थेटा हुन्छ हो, माइनस साइन थेटा हुन्छ नि। अब के हुने भयो त्यो त हाम्रो माइनस साइन टुसी हुन्छ, राइट? माइनस साइन टुसी हो। र त्यसै गरी अरू हेर्न सक्छौँ होइन, अब कसको पनि हेर्न सक्छौँ, कस टु ए प्लस टु बी इज इक्वल्स टु कस टु पाई माइनस टु सी
इज इक्वल्स टू के हुन्छ त कस कस 360 डिग्री माइनस थेटा के हुन्छ त फेरि कस थेटा नै हुन्छ राइट टेन टू ए प्लस टू बी को पनि हेरौँ इज इक्वल्स टू टेन टू पाई माइनस टू सी हुन्छ राइट अब टेन 360 डिग्री माइनस थेटा भनेको के हो त फेरि माइनस टेन थेटा हो माइनस टेन टू सी कुनै कन्फ्युजन छ यसमा कन्फ्युजन हुनु पनि भएन र कन्फ्युजन हुने खालको कुरो पनि होइन है यो ल यति फर्मुलालाई हामीले राम्रोसँग हेऱ्यौँ भने है हेर्नुहोस् त फर्मुला धेरै पनि छैन हामीसँग के छ त हामी ट्रिगोनोमेट्रिक आइडेन्टिटी हेर्दैछौँ ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हेर्दैछौँ ट्रिगोनोमेट्रिक आइडेन्टिटिजमा के को आइडेन्टिटिज छ त ट्राइङ्गलकै आइडेन्टिटिज छ ट्राइङ्गलमा पनि के छ त सम अफ एङ्गल्स अफ अ ट्राइङ्गल ए प्लस बी प्लस सी इज इक्वल्स टु 180 डिग्री द्याट इज सम अफ एङ्गल्स अफ अ ट्राइङ्गलकै आइडेन्टिटी हामी हेरेका छौँ त्योभन्दा नयाँ कुरा यहाँ हामीले केही गरेका पनि छैनौँ र त्योभन्दा नयाँ कुरा यता केही छँदा पनि छैन अब यति कुरोको आइडेन्टिटी हामीले बुझ्यौँ भने होइन अनि ट्रान्सफर्मेसनको थोरै कुरा सरी ट्रिगोनोमेट्रिक रेसियोजको थोरै कुरा होइन अनि कास्ट टेबलको हामीले युज गर्न जान्यौँ भने त त्यसपछि त हामीलाई त केही गाह्रो त केही गाह्रो हुनेवाला पनि छैन पर्नेवाला पनि छैन हो ल यति कुरोलाई हामीले जानिसक्यौँ भनिसकेपछि अब हामी एक्सर्साइजतर्फ अगाडि बढ्न सक्छौँ र हामीलाई थाहा छँदैछ हामीले कसरी हेरेर आएको छौँ एक्सर्साइज होइन हामीले एक्सर्साइज हेर्ने बेला कसरी हेर्दैछौँ त भेरी सर्ट सर्ट अनि लङ क्वेसन्सहरूलाई मिलाएर हेर्दैछौँ अब त्यही मिलाएर हेर्ने क्रममा हेरौँ अब हाम्रो एक्सर्साइजको पार्टहरू के कस्ता छन् है मेन कुरो भनेको यति फर्मुला हो है यति फर्मुला हामीले राम्रोसँग हेऱ्यौँ भने सबै कुरा हामीले गर्न सक्छौँ तर फर्मुला हेर्दैनौँ हामी है ट्रिगोनोमेट्री पढ्छौँ तर फर्मुला हेर्दैनौँ अनि कहिना पारो हुन्छ हामीलाई अनि कहिना पारो सजिलो हुन्छ त हामीलाई ट्रिगोनोमेट्री त पढ्छौँ हामी ट्रिगोनोमेट्रीको गीत हौँ क्रेजी हौँ ट्रिगोनोमेट्रीको लागि तर हामी फर्मुला हेर्दैनौँ अनि कता कताबाट आउँछ हाम्रो ट्रिगोनोमेट्री फर्मुला हेर्नु पऱ्यो है सबैजनाले फर्मुलाहरू एकदम इम्पोर्टेन्ट छ फर्मुलाहरू हेर्नु पऱ्यो सो ल अब हामी भेरी सर्ट क्वेसनतिर अगाडि बढौँ है फर्स्ट कुरा हामी के हेर्छौँ त भेरी सर्ट Very short questions. ल हेरौँ है त भेरी सर्ट क्वेसन्समा के कस्ता क्वेसन्सहरू आउँछन् त्यो पनि हेरौँ क्वेसन अब के दिएको छ भन्दाखेरि ए प्लस बी प्लस सी इज इक्वल्स टु पाई भनेको छ अनि एक्सप्रेस कस ए प्लस बी इन टर्म अफ एङ्गल सी भनेको छ एक्सप्रेस कस ए प्लस बी इन टर्म्स अफ एङ्गल सी भनेको छ यसलाई कसरी गर्ने हेरौँ सोल्युसन ए प्लस बी प्लस सी इज इक्वल्स टु पाई हो राइट यति हो भने अब के हुन्छ के हो त ए प्लस बी इज इक्वल्स टु पाई माइनस सी अब यसलाई दुबईले कसले मल्टिप्लाई गरिदिउँ कस ए प्लस बी इज इक्वल्स टु कस पाई माइनस सी अब कस 180 डिग्री माइनस थेटा हुने हामीलाई के थाहा छ त माइनस कस थेटा हो त्यो भनेको राइट यो भने के हुँदो रहेछ त कस ए प्लस बी इज इक्वल्स टु माइनस कस सी हो यति भयो यति भइसकेपछि हामीले योभन्दा बढी गर्नु पर्दैन बिकज दिस इज आवर एन्सर हामीले भेरी सर्टमा यति गरे पुग्छ र त्यसै गरी हामीले अर्को क्वेसन के सोध्न सक्यो हेर्नुहोस् है भाइ बहिनी धेरै गाह्रो क्वेसन सोध्नेवाला छैन है हामीलाई सजिलो सोध्छ तर फर्मुला हामीले जान्नुपर्छ ए प्लस बी प्लस सी इजिकल्स टु पाई भनेर सोधेको छ होइन अनि एक्सप्रेस कस ए अपन टू प्लस बी अपन टू इन टर्म्स अफ एङ्गल
सी अपन टू। अब सोल्युसन गर्नु यसको कसरी हुन्छ हो? अब हामीलाई त के थाहा छ, ए प्लस बी प्लस सी इज इक्वल्स टू पाई थाहा छ। यसलाई सबै टूले मल्टिप्लाई गर्यो भने के हुन्छ त, ए अपन टू प्लस बी अपन टू प्लस सी अपन टू इज इक्वल्स टू पाई अपन टू हुन्छ, राइट? अब मैले यसमा पनि के गर्दै त एङ्गल सी अपन टू भनेको छ। अब ए प्लस बी अपन ए अपन टू प्लस बी अपन टू भनेपछि के गर्न सक्यो हामीले यसलाई, ए अपन टू प्लस बी अपन टू इज इक्वल्स टू पाई अपन टू माइनस सी अपन टू हो। अब यता के गर्न सक्यो, कसले मल्टिप्लाई गर्न सक्यो दुवै साइडमा, कस ए अपन टू प्लस बी अपन टू इज इक्वल्स टू कस पाई अपन टू माइनस सी अपन टू गर्न सकियो, राइट? अब यति गर्न सकियो भनेपछि अब नेक्स्ट कुरा के गर्न सकियो त हामीले यसपछि, यो भनेको के रहेछ, कस 90 डिग्री माइनस थेटा हो। कस 90 डिग्री माइनस थेटा के हो त, साइन थेटा हो नि त्यो भनेको हो। यो भनेको के रहेछ त, साइन सी अपन टू रहेछ। के गाह्रो छ यसमा, के गाह्रो छैन नि, यो भनेको त जस्ट हामीले ट्रान्सफर्मेसन कस 90 डिग्री माइनस थेटाको फर्मुला लेखेको हामीले, त्यो कस 90 डिग्री माइनस थेटा यसकै फर्मुला लेखेको नि, होइन र? यो भए के गरेको छ हाम्रो, छैन नि, कस 90 डिग्री माइनस थेटा जे हुन्छ यसमा नि त्यही लेखेको छ मैले। अब अर्को एउटा क्वेसन हेरौँ, के सोच्छ भन्दाखेरि ए प्लस बी प्लस सी इज इक्वल्स टू पाई नै भन्छ, अनि एक्सप्रेस के भन्छ त्यसले, कस टू ए प्लस टू बी इन टर्म्स अफ एङ्गल टू सी भनेको छ। अब कसरी गर्ने हेरौँ, सोल्युसन ए प्लस बी प्लस सी इज इक्वल्स टू पाई, टूले मल्टिप्लाई गरौँ दुवै साइडमा के हुन्छ त, टू ए प्लस बी प्लस सी इज इक्वल्स टू टू पाई हुन्छ। यो भने के हो त, टू ए प्लस टू बी प्लस टू सी इज इक्वल्स टू टू पाई हुन्छ, होइन? अब टू ए प्लस टू बी इज इक्वल्स टू टू पाई माइनस टू सी हुन्छ, राइट? अब यो भने टू सी कसरी निकाल्ने त, अब हामीले के को टर्म, कसको टर्ममा गर्छ, कस टू ए प्लस टू बी इज इक्वल्स टू कस टू पाई माइनस टू सी हुन्छ, होइन? अब कस 360 माइनस थेटा, टू पाई भनेको 360 हो, कस 360 माइनस थेटा भनेको त के हो, फेरि हाम्रो कस थेटा नै हो। यो भनेको के हुन्छ त, फेरि कस टू सी हो भयो, केही गाह्रो छ छैन है, यसरी सजिलै सजिलैसँग गर्न सकिन्छ, भेरी सर्ट क्वेसन गाह्रो हुँदैन है त्यस साह्रो। फर्मुला यदि आउँछ भने केही गाह्रो छैन। अब अर्को क्वेसन छ, ए प्लस बी प्लस सी इज इक्वल्स टू पाई भनेको छ, अब एक्सप्रेस कस टू ए प्लस टू बी इन टर्म्स अफ एङ्गल टू सी भनेको छ, कसरी गर्ने यो हेर्नु है, ए प्लस बी प्लस सी इज इक्वल्स टू टू पाई। अब मैले टूले मल्टिप्लाई गरिदिएँ भने यति त हुन्छ नि, राइट? अब टू ए प्लस टू बी इज इक्वल्स टू टू पाई माइनस टू सी हुन्छ हो। अब मैले कसले मल्टिप्लाई गरिदिएँ दुवै साइडमा भने के हुन्छ त, कस टू ए प्लस टू बी इज इक्वल्स टू कस टू पाई माइनस टू सी। यो भनेको के हो त, फेरि हाम्रो कस टू सी लगभग माथिकै क्वेसन भयो है यो। यदि यही क्वेसनलाई, यो क्वेसन त ठिक छ, माथिकै क्वेसन भयो यो पनि लगभग। अब यदि यही क्वेसनलाई कस फोर ए प्लस फोर बी कस फोर ए प्लस फोर बी भनेको भए के हुन्छ त हाम्रो, यो फेरि यसमा के चेन्ज हुन्थ्यो त, हुन्थ्यो रेगुलर चेन्ज हुन्थ्यो, फोर ए प्लस फोर बी प्लस फोर सी इज इक्वल्स टू फोर पाई हुन्थ्यो, राइट? किनकि हाम्रो त यो यसमा जस्ट फोरले मल्टिप्लाई गर्ने हो, होइन र? त्यो भएपछि के हुन्छ त, फोर ए प्लस फोर बी इज इक्वल्स टू फोर पाई माइनस फोर सी हुन्छ हो। यो भनेको के हो त, कस फोर ए प्लस फोर बी इज इक्वल्स टू कस फोर पाई माइनस फोर सी हो। यो भनेको के हुन्छ त, फेरि कस फोर सी हुन्छ, के गाह्रो भएको छ र? छैन नि, यसरी हामीले सर्ट क्वेसन्सहरू धेरै हुँदैनन् है, सर्ट क्वेसन्सहरू थोरै हुन्छन् र सजिलो पनि हुन्छन्, र यसरी नै हामीले सर्ट क्वेसन्सहरू सबै सल्भ गर्न सक्छौँ है, आई मिन भेरी सर्ट क्वेसन्सहरू चाहिँ यसरी सल्भ गर्न सक्छौँ। अब सर्ट क्वेसन्स भनेको अब हाम्रो नेक्स्ट पार्ट हुन्छ है, सर्ट क्वेसन्स अब हामी यताबाट गर्न थाल्छौँ सर्ट क्वेसन। सर्ट क्वेसन्सहरू यता छ,
सर्ट क्वेसनको फर्स्ट क्वेसन यस्तो यस्तो प्रकारको छ। ए प्लस बी प्लस सी इज इक्वल्स टू पाई भनेको छ होइन। यदि यो भने हामीले के प्रुभ गर्नुपर्छ त, टेन ए प्लस टेन बी इज इक्वल्स टू माइनस टेन सी, वान माइनस टेन ए टाइम्स टेन बी प्रुभ गर भनेको छ। अब यो कसरी गर्न सकिन्छ त्यो कुरा पनि हामीले हेर्नु पऱ्यो है। सुरुमा त हाम्रो के हो त गिभन कन्डिसन, सोल्युसन गिभन कन्डिसन के हो हाम्रो, गिभन के हो त, ए प्लस बी प्लस सी इज इक्वल्स टु पाई हो राइट। यो हो भने फेरि ए प्लस बी भनेको के हो त, पाई माइनस सी हो राइट। अब हामीले के हेर्न सक्यो, टेकिङ टेन अन बोथ साइड्स, दुइटै साइड्समा हामीले टेन लियो भने के हुन्छ त, फेरि टेन ए प्लस बी इज इक्वल्स टु टेन पाई माइनस सी हो राइट। अब यो भने टेन ए प्लस बीको हामीले के कुन चाहिँ फर्मुला युज गर्नु पऱ्यो, कम्पाउन्ड एङ्गलको फर्मुला युज गर्नु पऱ्यो। मैले भनेको थिएँ नि है फर्मुला हामीलाई जताबाट जुन फर्मुला नै हामीले युज गर्नुपर्ने हुनसक्छ। अब कम्पाउन्ड एङ्गलको फर्मुला के हो त, टेन ए प्लस बीको, टेन ए प्लस टेन बी होल अपन वान माइनस टेन ए टाइम्स टेन बी हो राइट। यति हो भने अब यसमा के गर्न सकियो त, यो फर्मुलालाई हामीले यता लगाउन सकियो, यता होइन यतानिर सकिन्छ है। अब यो भनेको के रहेछ त, टेन ए प्लस टेन बी होल अपन वान माइनस टेन ए टाइम्स टेन बी इज इक्वल्स टु टेन पाई माइनस सी भनेको के हो फेरि, टेन 180 माइनस थेटा भनेको टेन थेटा हो है, टेन सी हो, टेन सीमा पनि हजुर कुन चाहिँ टेन सी हो त, माइनस टेन सी हो नि हो, हामीले अघि भएर माथि माथि पढेकै कुरा हो यो माइनस टेन सी। अब हेरौँ है त, हाम्रो यसमा टेन सीको तल वान छ, माइनस टेन सीको तल छ नि, त्यसै क्रस मल्टिप्लिकेसन गर्न सकियो। क्रस मल्टिप्लिकेसन गर्दाखेरि के हुन्छ त, टेन ए प्लस टेन बी इज इक्वल्स टु माइनस टेन सी टाइम्स वान माइनस टेन ए डट टेन बी, यति त हुन्छ हो। यो भनेको के हो त फेरि, टेन ए टेन ए प्लस टेन बी इज इक्वल्स टु माइनस टेन सी प्लस टेन ए डट टेन बी, एकछिन है। अब हामीले माइनस साइन चाहिँ यति यति धेरै खोल्नुपर्छ कि पर्दैन त्यो पनि हेरौँ है, किनकि हामीले त क्वेसनले के सोधेको छ, यति धेरै खोल्नै पर्यो नि हामीलाई त, क्वेसनले के सोधेको छ त हेर्नुहोस् त, माइनस टेन सी वान माइनस टेन एन्डर टेन बी गराउने छ, यति गरे पुग्यो जस्ट टु स्टेप्स, दुई स्टेप्स है, टु स्टेप्स के गरेको छौँ त, क्रस मल्टिप्लिकेसन गरेको छ, जस्ट एउटा कम्पाउन्ड एङ्गलको फर्मुला र मल्टिप्लिकेसन, यति गर्दाखेरि हाम्रो यसको सोल्युसन आइसकेको छ। अर्को क्वेसन हेर्न त्यो लागौँ हामी, यो सजिलै गर्न सक्यौँ हामीले, केही गाह्रो भएन यसमा त। नेक्स्ट क्वेसन के छ, ए प्लस बी प्लस सी इज इक्वल्स टु पाई नै भनेको छ हामीलाई होइन। अब हामी प्रुभ गर्नु पऱ्यो के त, कस ए इज इक्वल्स टु कस बी कस सी भनेर भनेको छ, यो पनि कन्डिसनै रहेछ, यो गिभन कुरा है, यो दुइटा चाहिँ गिभन कुरा, यो दुइटा गिभन कुरा, प्रुभ गर्नुपर्ने कुरा, टु प्रुभ टेन ए इज इक्वल्स टु टेन बी प्लस टेन सी प्रुभ गर्नु पऱ्यो हामीले। अब यसलाई कसरी गर्ने त्यो पनि हेरौँ है त, सोल्युसनको पार्ट, ए प्लस बी प्लस सी इज इक्वल्स टु पाई हाम्रो बेसिक कुरा हो कि होइन, हो। नाउ बी प्लस सी इज इक्वल्स टु टेन होइन, सिधै टेन लेख्न पाइँदैन, पाई माइनस ए हुन्छ, बी प्लस सी इज इक्वल्स टु पाई माइनस ए हुन्छ राइट। अब यति हुन्छ भने अब हामीले के गर्न सक्यो, हामीलाई के को टर्ममा चाहिएको छ एन्सर, एन्सर हामीलाई टेनको टर्ममा चाहिएको छ हो। हामीले सिधै टेनको टर्ममा गऱ्यौँ भने यति कुरो नआउन पनि सक्छन् होइन। अब हामीले कसरी लगाउनु पऱ्यो त, कसलाई पनि मिलाउने तरिकाले, कसलाई पनि हुने तरिकाले, हाम्रो कन्डिसन पनि युज हुने तरिकाले लगाउनु पऱ्यो। हो सुरुमा म के अरे मल्टिप्लाइङ के अरे टेकिङ साइन अन बोथ साइड गरेँ, मैले टेकिङ साइन अन बोथ साइड्स गरेँ।
यो भने के हुन्छ त साइन बी प्लस सी इज इक्वल्स टू साइन पाई माइनस ए हुन्छ राइट अब यो भने के हुन्छ त साइन बी प्लस सीको कम्पोनेन्ट एङ्गलको फर्मुला के हो फेरि साइन बी प्लस सी भनेको साइन बी कस सी प्लस कस बी साइन सी हो यति कुरा हामीलाई थाहा छ नि साइन बी कस सी प्लस कस बी साइन सी कम्पाउन्ड एङ्गलको फर्मुला र साइन 180 डिग्री माइनस थिटा भनेको के हो त फेरि भनेको साइन थिटा हो साइन ए हुन्छ राइट यति कुरामा के गाह्रो छ त जस्ट हामीले अहिले कम्पाउन्ड एङ्गलको फर्मुलाबाट खोलेको छौँ हो अब यति कुरो भयो भने हामीले किन यो साइनबाट खोलेको छौँ भने गिभन कन्डिसन युज गर्न मिलोस् भनेर है खासै अरू कुरो केही पनि गरेको छैनौँ अब कस मैले दुवै साइडमा कसलाई डिभाइड गरेँ है है हामीलाई त टेन ल्याउनु छ नि त होइन टेनको लागि त साइन बाई कस हो डिभाइडिङ विथ कस अन बोथ साइड्स हेर्नुहोस् त के हुँदो रहेछ साइन बी कस सी प्लस कस बी साइन सी इज इक्वल्स टु साइन ए होल अपन कस ए होल अपन कस ए होल अपन कस ए हेर्नुहोस् है के हुन्छ यो भनेको के भयो त अब हाम्रो गिभन कन्डिसन्स अनुसार है कस ए भनेको के छ त हाम्रो हेर्नुहोस् त यहाँ फेरि यहाँ हेर्नुहोस् त कस ए भनेको के छ कस बी कस सी छ अब हामीले यो कुरा युज गर्न सक्यो सक्यो नि है साइन बी कस सी होल अपन के हुँदो रहेछ त फेरि गिभन कन्डिसन के हो त हाम्रो कस ए इज इक्वल टु कस बी कस सी कस बी कस सी प्लस कस बी साइन सी होल अपन कस बी कस सी इज इक्वल्स टु साइन ए अपन कस बी कस सी यति कुरो हुन्छ हाम्रो अब यति कुरो हुन्छ भने हामीले यता त युज नगरे नि भयो किनकि हाम्रो ठ्याक्कै कस ए छ माथि साइन ए छ यता कस ए छ यसलाई सिधै हामीले ट्यान ए लेख्न सकिन्छ होइन ट्यान ए त हाम्रो प्रुफ हुन्छ नि एउटा हिसाबले त्यहाँनिर हुन्छ नि होइन अब यता के कट गर्न मिल्यो कस सी क्यान्सल गर्न मिल्यो होइन अनि कस बी क्यान्सल गर्न मिल्यो अब बाँकी के भयो त हाम्रो साइन बी अपन कस बी भने ट्यान बी प्लस साइन सी अपन कस सी भने ट्यान सी इजिक साइन ए अपन कस होइन ट्यान ए हो यति कुरो प्रुफ भयो भयो नि सो हामीले त के गर्यो त साइनबाट सुरु गऱ्यौँ साइनबाट सुरु गरेर हामीले कस हाल्नको लागि साइनबाट सुरु गरेको थियौँ त्यसपछि कस पनि हाल्यौँ हामीले कस युज गऱ्यौँ नि है कस युज गरिसकेपछि नेक्स्ट टाइम हाम्रो के भयो त साइन अपन कस भयो साइन अपन कस भने ट्यान भयो ट्यानको फर्मुला हामीले सजिलै हाल्न सक्यौँ ट्यानको फर्मुला हामीले हालिसकेपछि के भयो त हामीले ट्यानकै टर्ममा हामीले त्यो कुराहरूलाई प्रुभ गर्न सक्यौँ यसरी हामीले यो क्वेसन पनि प्रुभ गर्न सक्यौँ यसमा कुनै गाह्रो छ त छैन है सो अब नेक्स्ट क्वेसन गर्नतिर लागौँ हामी हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको छ हामीलाई के दिएको छ भने हामी गिभन कन्डिसन के छ त ए प्लस बी प्लस सी इज इक्वल्स टु पाई भनेको छ गिभन कन्डिसन अनि प्रुभ गर्नुपर्ने के छ त हामीलाई त साइन ए प्लस साइन बी इज इक्वल्स टु टु कस सी अपन टु अनि कस ए माइनस बी अपन टु राइट यति कुरो हामीले प्रुभ गर्नुपर्ने छ टु कस सी अपन टु टाइम्स कस ए माइनस बी अपन टु अब यसलाई कसरी प्रुभ गर्न सकिन्छ हेरौँ है त किनकि यो सब मल्टिपल एङ्गलको टर्ममा छ हामीलाई यहाँ के दिएको छ त सब मल्टिपल एङ्गलकै टर्ममा हामीले प्रुभ गर्नुपर्ने छ सब मल्टिपल एङ्गलको टर्म भनौँ एउटा यसलाई कसरी प्रुभ गर्न सकिन्छ त्यो पनि हेरौँ है त गिभन कन्डिसन के छ हाम्रो ए प्लस बी प्लस सी इज इक्वल्स टु पाई सोल्युसनको पार्ट लेख्न नछुटौँ हो अनि हामीले यता टुले डिभाइड गर्यो भने के हुन्छ त ए अपन टू प्लस बी अपन टू प्लस सी अपन टू इज इक्वल्स टू पाई अपन टू हुन्छ
राइट, यो पनि थाहा छ। अब हामीले के गर्न सक्यौँ त, ए अपन टू प्लस बी अपन टू इज इक्वल्स टू पाई अपन टू माइनस सी अपन टू, यति पनि हुन्छ हुन्छ नि है। अब हामीले के गर्नु पऱ्यो त, साइनको टर्ममा प्रुभ गर्नुपर्ने छ हामीले त, हो साइनको प्रुभ टर्ममा प्रुभ गर्नु छ भने साइन के लेख्नु पऱ्यो, दुवै साइडमा साइन लेख्न सक्छौँ, सक्छौँ है। साइन ए अपन टू प्लस बी अपन टू इज इक्वल्स टू साइन पाई अपन टू माइनस सी अपन टू हुन्छ, यसमा कुनै कन्फ्युजन छ हामीलाई छैन नि है। अब यो भनेको के हो त, साइन पाई अपन टू, साइन पाई अपन टू माइनस सी अपन टू, साइन 90 डिग्री माइनस थिटा के हो त, कस सी अपन टू हो, यो भनेको के हो त हाम्रो, यो कस सी अपन टू हो। यदि यो हुन्छ भने अब हामीले के लिन सकियो, एलएचएस लिन सकियो नि, एलएचएस साइन ए प्लस साइन बी हो, साइन ए प्लस साइन बी भनेको हामीले के, यसको कुन चाहिँ फर्मुला छ हामीसँग, साइन प्लस साइनको ट्रान्सफर्मेसनको फर्मुला त छ नि हामीसँग होइन, साइन प्लस साइनको ट्रान्सफर्मेसनको फर्मुला छ, ट्रान्सफर्मेसनको फर्मुलाबाट के हुन्छ त्यसको, टू साइन प्लस साइन कति बेला आउँछ त, फेरि साइन प्लस साइन कति बेला आउँछ, टू साइन कस भएको बेला आउँछ, राइट, त्यो पनि हो, के हुन्छ यसको हेरौँ है त, टू साइन ए प्लस बी अपन टू टाइम्स के हुन्छ त फेरि कस ए माइनस बी अपन टू हुन्छ, यति हुन्छ हुन्छ नि होइन। अब हामीसँग माथि हामीले के चाहिँ प्रुभ गरेको छौँ त, फेरि साइन ए प्लस बी अपन टू, यो भनेको साइन ए प्लस बी अपन टू हो नि, यति टर्म भनेको साइन ए प्लस बी अपन टू भनेको के हो त, फेरि कस सी अपन टू हो, यो भनेको के रहेछ त, टू कस सी अपन टू टाइम्स कस ए माइनस बी अपन टू हो, यो भनेको हाम्रो आरएचएस हो, हेरौँ त ठ्याक्कै इज इक्वल्स टू के भयो त, आरएचएस प्रुफ्ड, के गाह्रो छ यसमा, केही पनि गाह्रो छैन है, यसरी हामीले यसको पनि सोल्युसन गर्न सक्छौँ। सो नेक्स्ट क्वेसन ट्राई गरौँ, अब हामी नेक्स्ट क्वेसन हाम्रो यस प्रकारको छ, यसमा पनि के सोधेको छ, ए प्लस बी प्लस सी इज इक्वल्स टू पाई नै हामीलाई गिभन कन्डिसन छ, र त्यसै गरी के छ त हाम्रो, अब कस टू ए प्लस कस टू बी इज इक्वल्स टू माइनस कस सी कस ए माइनस बी हुन्छ, हुन्छ नि होइन, माइनस टू कस सी अनि कस ए माइनस बी हुन्छ, कसरी हुन्छ यो पनि गरौँ सोल्युसन। हाम्रो गिभन कन्डिसन के छ, ए प्लस बी प्लस सी इज इक्वल्स टू पाई हुन्छ हो। अब मैले के अरे, ए प्लस बी इज इक्वल्स टू पाई माइनस सी गरेँ, अब फेरि मैले के अरे त, दुवै साइडमा मैले कस लिएँ, हेर्नुहोस् कसरी सल्भ गर्न सकिन्छ यो क्वेसनलाई पनि हेरौँ होइन, हामीले प्रुभ गर्नुपर्ने कुरा यति हो, यहाँ कस टू ए र कस टू बीको कुरा छ, कस टू ए र कस टू बीको कुरा छ भने हामीले एलएचएस लिएर गर्नुपर्छ, तर त्यसको लागि त हामीलाई चाहिने कन्डिसन त के हो, कसकै कन्डिसन हो नि त होइन र, कसको कन्डिसन हो भने कसैको कस नै राखौँ हामीले, कस ए प्लस बी इज इक्वल्स टू के हुँदो रहेछ त, कस पाई माइनस सी 180 डिग्री माइनस थेटा, कस 180 डिग्री माइनस थेटा भनेको के हो त, माइनस कस थेटा हो, माइनस कस सी हुन्छ, राइट। अब हामीलाई एलएचएस लिएर गर्न सक्यो, यो त हामीले गिभन कन्डिसनहरू प्रुभ निकाल्यौँ, कन्डिसन चाहिने कन्डिसनहरू राख्यौँ त्यहाँ, कस टू बी हो। अब यसको हामीलाई के हुन्छ त, कस प्लस कस कति बेला आउँछ त, ट्रान्सफर्मेसनको फर्मुला आन्सर टू कस कस भएको बेला, राइट, टू कस कस भएको बेला आउँछ नि होइन, यदि आउँछ भने के गर्न सक्यो, अब यता टू टाइम्स कस टू ए प्लस टू बी अपन टू टाइम्स कस टू ए माइनस टू बी अपन टू, यति कुरो हो नि होइन, यता के गाह्रो छ त, छैन नि होइन, टू टाइम्स यसबाट के हुनसक्यो त, अब हाम्रो कस ए प्लस बी मात्रै हुनसक्यो, किनकि यो टू र टू त कमन भएर काटिन्छ, यो के हुन्छ त, कस ए माइनस बी हुन्छ, राइट, यति भइसक्यो यस्तो, टू कस ए प्लस बी भनेको के हो त, फेरि कस ए प्लस बी भनेको त माइनस कस सी, हामीले यहाँनिर प्रुभ गरेको छौँ कन्डिसन होइन, यो भनेको के हुन्छ, माइनस कस सी टाइम्स कस ए माइनस बी हुन्छ हो, यो भनेको के रहेछ त, माइनस टू कस सी टाइम्स कस ए माइनस बी हुँदो रहेछ हो, यो भनेको हाम्रो आरएचएस रहेछ, प्रुभ भयो यो कुरो,
एलएचएस इज इक्वल्स टू आरएचएस भन्ने कुरो प्रुभ भयो। केही गाह्रो छ त्यसमा? केही पनि गाह्रो छैन है, यसरी हामीले यसको सजिलै प्रुभ गर्न सकिन्छ। सो नेक्स्ट क्वेसन हेरौँ। अब हामी जेको कन्डिसन चाहियो हामीलाई, जे हामीले जेको कुरा जे कुरा प्रुभ गर्नु परेको छ हामीले त्यही कन्डिसन चाहिँ हामीले मिलाएर राख्छौँ है। नेक्स्टमा हाम्रो के त गिभन कन्डिसन के छ त, ए प्लस बी प्लस सी इज इक्वल्स टू पाई, हाम्रो गिभन कन्डिसन छ। प्रुभ गर्नुपर्ने कुरा चाहिँ के छ नि, कस स्क्वायर ए प्लस कस स्क्वायर बी इज इक्वल्स टू वान माइनस कस सी कस ए माइनस बी, हामीले प्रुभ गर्नुपर्ने कुरा के हेर्न सक्यो हामीले सुरुमा सोल्युसन, ए प्लस बी प्लस सी इज इक्वल्स टू पाई होइन। त्यसपछि ए प्लस बी इज इक्वल्स टू पाई माइनस सी हुन्छ हुन्छ नि है। अब यति हुन्छ भने अब हामीले यसमा गर्नु चाहिँ के पऱ्यो त, टेकिङ कस अन बोथ साइड त गर्नु पऱ्यो नि, किनकि हामीलाई त माथि कसकै कन्डिसनबाट प्रुभ गर्नुपर्ने छ होइन र। अब हेर्नु त, कस ए प्लस बी इज इक्वल्स टु कस पाई माइनस सी गर्नु पऱ्यो राइट। यति गर्न सक्छौँ भने अब के हुन्छ त हाम्रो यो भनेको कस ए प्लस बी, किनकि हामीलाई कसको कन्डिसन प्रुभ गर्नुपर्ने छ, त्यही भएर हामीले कस नै यताको एउटा कन्डिसन कसकै कन्डिसन निकालेर राखिदिँदैछौँ है। कस 180 माइनस थेटा भनेको के हुन्छ त, माइनस कस सी हुन्छ फेरि हो। अब हामीले के को पार्ट लिनु पऱ्यो, एलएचएसको पार्ट लिनु पऱ्यो, कस स्क्वायर ए प्लस कस स्क्वायर बी कस स्क्वायर बी हो। यति हो भने कस स्क्वायर ए प्लस कस स्क्वायर बीको फर्मुला हामीसँग के छ त, मल्टिपल एङ्गलको फर्मुला हामी हेरौँ है त। मल्टिपल एङ्गलको फर्मुला हेर्दाखेरि कस टु ए भनेको टु कस स्क्वायर ए माइनस वान छ हामीसँग, यो भनेको के हुँदो रहेछ त फेरि, कस टु ए प्लस वान होल डिभाइड बाई टू भनेको कस स्क्वायर ए हुन्छ हुन्छ नि। हेरौँ है त, कस टु ए प्लस वान होल डिभाइड बाई टू प्लस कस टु बी प्लस वान होल डिभाइड बाई टू, यति कुरो हुँदो रहेछ। यदि यति कुरो हुँदो रहेछ भने अब हामीले नेक्स्ट टर्म के गर्न सक्यौँ, यसलाई छुट्याइदिउँ त, कस टु ए बाई टू प्लस वान बाई टू प्लस कस टु बी बाई टू प्लस वान बाई टू हो। यति भनेको के भयो त, वान बाई टू प्लस वान बाई टू के हुन्छ त, वान बाई टू प्लस वान बाई टू प्लस कस टु ए प्लस कस टु बी हो। नेक्स्ट टर्म के हुन्छ हाम्रो, टू बाई टू हुन्छ, वान बाई टू प्लस वान बाई टू भनेको टू बाई टू हुन्छ, भनेको वान हुन्छ राइट, प्लस वान बाई टू देन टू छ है, मैले वान बाई टू कमा लिएँ, कस टु ए प्लस कस टु बी, मेरो यो रिमेनिङ टर्म एज ए रिमेनिङ टर्म आउँछ त। अब कस प्लस कस कति बेला आउँछ त फेरि, कस प्लस कस कति बेला आउँछ त, टू कस कस भएको बेला आउँछ हो, आउँछ भने अब के गर्न सकिन्छ यसलाई पनि हेरौँ है त, वान बाई टू टाइम्स टू कस टु ए प्लस टु बी अपन टू टाइम्स कस टु ए माइनस टु बी अपन टू हो। यो भनेको टु टू काटियो, वान प्लस कस ए प्लस बी टाइम्स कस ए माइनस बी, कस ए प्लस बी ए माइनस बी आयो त, यो टु टू कमन हुन्छ र टु टू कमन भएर काटिँदाखेरि बाँकी के हुन्छ त हाम्रो, ए प्लस बी ए माइनस बी आउँछ। यो भनेको हाम्रो के रहेछ त, यो भनेको हामीलाई चाहिने एलएचएसको पार्ट रहेछ हो। हेरौँ त हामीलाई चाहिने एलएचएसको पार्ट यही हो, वान माइनस कस सी छ है। ओके, हामीले के रिप्लेस गर्नुपर्छ, यता छ कस ए प्लस बी भनेको के रहेछ त, माइनस कस सी रहेछ फेरि, वान माइनस कस सी टाइम्स कस ए माइनस बी हो। यति भनेको हामीलाई चाहिने एलएचएसको पार्ट रहेछ, यो भनेको हाम्रो आरएचएस रहेछ, सरी आरएचएसको पार्ट रहेछ। सो एलएचएस इज इक्वल्स टु आरएचएस भइसकेको छ है, केही गाह्रो छ त हामीसँग
हामीलाई केही कुरा गाह्रो छ, सो हामीलाई केही पनि कुरा गाह्रो छैन। अब नेक्स्ट पार्ट हेरौँ। नेक्स्ट क्वेसन हेरौँ एउटा है। यसमा के छ त, हामीलाई दिएको छ ए प्लस बी प्लस सी इज इक्वल्स टु पाई भनेर हामीलाई गिभन कन्डिसनै छ। हामीलाई के प्रुभ गर्नुपर्ने छ त, साइन स्क्वायर ए बाई टू प्लस साइन स्क्वायर बी बाई टू इज इक्वल्स टु वान माइनस साइन सी बाई टू टाइम्स कस ए बाई टू माइनस बी बाई टू। यो हामीले प्रुभ गर्नुपर्ने पार्ट छ। अब यसलाई कसरी प्रुभ गर्न सकिन्छ हेरौँ। हामीलाई गिभन कन्डिसन के छ त, ए प्लस बी प्लस सी इज इक्वल्स टु पाई छ हो। अब के गर्न सक्यौँ हामीले, ए प्लस बी इज इक्वल्स टु पाई माइनस सी गर्यो हो। अब डिभाइड बाई टू गर्न सकिन्छ, ए प्लस बी डिभाइड बाई टू इज इक्वल्स टु पाई माइनस सी बाई टू हो यति हो भने। अब कस हामीलाई त हेरौँ है त, हामीले के को टर्ममा प्रुभ गर्नुपर्ने छ, कस ए माइनस बी बाई टू, कस ए बाई टू माइनस बी बाई टूको टर्ममा प्रुभ गर्नुपर्ने छ। हामीले गिभन लिनुपर्ने कन्डिसन त साइन प्लस साइनको कन्डिसन हो त्यो भएको कारणले मैले अहिले यहाँ के अरे त साइन सी बाई टू निक्लिने कन्डिसन हेर्नु पऱ्यो मैले हो। साइन सी बाई टू मेरो कुन चाहिँ कन्डिसनबाट निक्लिन्छ त, यदि मैले यसलाई के अरे भने हेर्नुहोस् है, टेकिङ कस अन बोथ साइड्स कस ए प्लस बी अपन टू इज इक्वल्स टू कस पाई माइनस सी अपन टू, यतिको रह्यो नि होइन। यो भने के हुन्छ त, कस ए प्लस बी अपन टू इज इक्वल्स टू कस 90 माइनस थिटा भनेको के हुन्छ त, साइन थिटा हुन्छ, साइन सी अपन टू हुन्छ, यति कुरा हुन्छ। अब हामीले एलएचएस लिएर काम गर्न सक्छौँ है। यति गिभन कन्डिसन हामीले लेखिसकेपछि एलएचएसमा हामी के गर्छौँ त, एलएचएस हेर्छौँ, साइन स्क्वायर ए बाई टू प्लस साइन स्क्वायर बी बाई टू हो। हामीले किन यहाँ टेकिङ कस अन बोथ साइड गऱ्यौँ त हामीले, किनकि हामीले आरएचएसको प्रुभ गर्ने पार्ट चाहिँ हाम्रो के छ त, कसको टर्ममा छ है, सरी साइनको टर्ममा छ, साइन सी बाई टूको टर्ममा छ होइन। साइन सी बाई टूको टर्ममा हामीले के अरे आउँछ त, कस राख्यौँ भने साइन सी बाई टू आउँछ। त्यो भएर हामीले यसको पार्टलाई के गर्यौँ, साइन सरी कस लिएर गऱ्यौँ। अब हेरौँ हाम्रो आरएचएसको पार्ट के छ, अघि हाम्रो के थियो, साइन स्क्वायर थिटा थियो है। अब हाम्रो साइन स्क्वायर थिटा बाई टू छ भनेको, अब यो कस टू ए भनेको वान माइनस टू साइन स्क्वायर ए हो नि त होइन। अब कस ए भनेको त वान माइनस टू साइन स्क्वायर ए बाई टू हो, कस ए बाई टू भनेको त सरी कस ए मात्रै भनेको त होइन। अब यो हो भने साइन स्क्वायर ए बाई टू भनेको त के हुन्छ त, वान माइनस कस ए होल डिभाइड बाई टू हुन्छ। हुन्छ भने यो कुरालाई हामी कता राख्न सक्यो, यता युज गर्न सक्यो, सक्यो नि है। यो मल्टिपल एन्ड सब मल्टिपल एङ्गलको फर्मुला हो है, फर्मुला एकदम इम्पोर्टेन्ट छ भनिसकेको छु मैले। वान माइनस कस ए बाई टू प्लस वान माइनस कस बी बाई टू हो, यति हो भने अब के गर्न सक्यो, वान बाई टू माइनस कस ए बाई टू प्लस वान बाई टू माइनस कस बी बाई टू हो। यति भयो भने के हुन्छ त, वान बाई टू प्लस वान बाई टू माइनस कस ए बाई टू माइनस कस बी बाई टू राइट, यति हुन्छ हुन्छ है। यति भइसकेपछि अब के हुन्छ त, वान बाई टू प्लस वान बाई टू भनेको के हुन्छ त, वान हुन्छ। माइनस मैले यदि कमन लिएँ भने वान बाई टू कमन लिएर माइनस कमन लिएँ भने कस ए प्लस कस बी हुन्छ भित्र होइन। हेर्नुहोस् है, वान प्लस वान बाई टू प्लस वान बाई टू भनेको वान हुन्छ, अनि माइनस कस ए बाई टू माइनस कस बी बाई टू, यसबाट माइनस वान बाई टू कमन लियो भने हाम्रो बाँकी पार्ट के भयो त, कस ए प्लस कस बी भयो, प्लसको टर्ममा आयो है। अब हामीसँग कस प्लस कसको फर्ममा के छ त, टू कस कस छ,
के छ त 2 cos cos छ हो, अब यसलाई कसरी युज गर्न सकिन्छ त्यो पनि हेरौँ। 1 - 1/2 2 cos a + b/2 टाइम्स cos a - b/2 छ, यति छ नि है। अब यो छ भने 1 - 1/2 अनि 2 cos a + b/2 भनेको के छ त sin c/2 छ हो, sin c/2 छ। यो सरी यसमा पनि हाम्रो यो 2 र 2 त काटिन्छ होइन, बाई के भयो त cos a + b/2 भनेको के हो त sin c/2 टाइम्स cos a - b/2 हो। यति भने अब के हुन्छ त हाम्रो यो भनेको 1 - sin c/2 टाइम्स cos a - b/2 हो। यो भनेको हाम्रो के रहेछ त आरएचएसको पाटो रहेछ, रुट भयो भयो है। सो हेरौँ एलएचएस इज इक्वल्स टु आरएचएस प्रुफ भइसक्यो भइसक्यो है। यसमा हामीले केही गरेको छौँ त छैनौँ नि होइन, क्वेसन हेऱ्यौँ हामीले साइनको टर्ममा साइन स्क्वायरको टर्ममा क्वेसन दिएको छ, हामीले प्रुभ गर्नुपर्ने छ sin c/2 होइन, अनि sin c/2 कसरी आउँछ त्यो पनि हेर्नु पऱ्यो हामीले होइन। हामीलाई युज हुने खालको कन्डिसन हामीले लिनु पऱ्यो, त्यो लिइसकेपछि sin c/2 को कन्डिसन केमा आयो त हाम्रो cos लिँदा फेरि sin c/2 को कन्डिसन आयो, त्यही कुरालाई नै लिएर हामीले के गऱ्यौँ त अब यहाँ cos गऱ्यौँ, cosको टर्ममा गऱ्यौँ, त्यसपछि LHS लियौँ र विथ गिभन फर्मुलाज हामीले LHS इज इक्वल्स टु RHS प्रुभ गर्यौँ। यसरी हामीले टाइप सरी टाइप नभनौँ भेरी सर्ट र सर्ट क्वेसन्स ट्रिगोनोमेट्रिक सरी ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको भेरी सर्ट र सर्ट क्वेसन्सहरू प्रुभ गर्न सक्यौँ। सो यो भिडियोमा हामी अहिलेलाई यति नै गर्छौँ, अपकमिङ भिडियोजमा हामी लङ प्रुभ गर्नतिर लाग्छौँ। र भाइ बहिनीहरू तपाईँहरूले के गर्नु पऱ्यो अब चाहिँ तपाईँले फर्मुलालाई एकदम विशेष है विशेष रूपमा ध्यान दिनु पऱ्यो, फर्मुलाहरूलाई कसरी सकिन्छ त्यसलाई याद गर्नतिर लाग्नु पऱ्यो, फर्मुलाहरू सबै चाहिन्छ र टेक्निकहरू अब ट्रिगोनोमेट्रिक आइडेन्टिटिजमा आउँदाखेरि चाहिँ अब टेक्निक जान्नु पऱ्यो है, कुन चाहिँ टेक्निक लगाएर कसरी गर्न सकिन्छ यो कुरा एकदम हेर्नुपर्ने हुन्छ, यो कुराहरू एकदम हेर्नुहोस्। अनि सक्दो भिडियोजलाई चाहिँ सक्दो सेयर गरिदिनु है, सक्दो सेयर गरिदिनु साथीहरू माझ पुर्याइदिनुहोस् क्या, साथीहरूलाई पनि थाहा होस् न यसरी पढ्ने मिडियम छ, यसरी पढ्न सकिन्छ, यसरी गाइड गर्ने दाइ दिदीहरू हुनुहुन्छ सरहरू हुनुहुन्छ भन्ने कुरो साथीहरूलाई पनि थाहा हुनु पऱ्यो। त्यही भएर यो भिडियोजहरूलाई सक्दो सेयर गरिदिनुहोस् र हाम्रो अपकमिङ भिडियोजहरू हेर्दै गर्नुहोस्। त्यति बेलासम्मको लागि थ्याङ्क यू सो मच, अनि अर्को भिडियोजमा हामी लङ क्वेसन्सहरू गर्छौँ।